यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज मैले यहाँहरूलाई धेरै समयको ग्याप पछाडि राष्ट्र र राज्य निर्माण भन्ने टपिक रहेको छ, जुन शाखा अधिकृत पदको यहाँको तेस्रो पत्रको पाठ्यक्रममा रहेको छ। यही पाठ्यक्रममा आधारित रहेर यसका विभिन्न अन्तर्वस्तुहरूको बारेमा चाहिँ जानकारी दिने उद्देश्यले मैले यो भिडियो लिएर आएको छु। यो भिडियोमा मैले यहाँलाई राष्ट्र र राज्य निर्माण, यिनको अर्थ, यिनको भिन्नता, यस सम्बन्धी नेपालमा भएको प्रयास देखि लिएर यसका विभिन्न अन्तर्वस्तुहरूको बारेमा मैले जानकारीहरू प्रस्तुत गर्नेछु। कृपया मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँले अत्याधिकभन्दा अत्याधिक सेयर पनि गर्नुहोला, ताकि अरू साथीहरूलाई पनि यसको बारेमा जानकारी पुगोस्। र म अब ढिला नगरिकन आजको विषयतर्फ प्रवेश गर्न चाहन्छु। राष्ट्र र राज्य निर्माण अलिकति मान्छेलाई कन्फ्युजन हुने विषय पनि हो। यो विषयमा अलिकति स्पष्ट होस् भन्ने उद्देश्य लिएर पनि मैले यो भिडियो लिएर आएको छु। मैले शाखा अधिकृत पदको दोस्रो पत्र र चौथो पत्रको धेरै विषयवस्तुहरू मैले मेरो युट्युब च्यानलमा भिडियो बनाएर समावेश गरिसकेको छु र तेस्रो पत्रको केही मात्रै विषयहरू राखेको छु र म क्रमशः केही थप भिडियोहरू पनि म यहाँलाई राख्नेछु। यति भन्दै म अब मूल विषयतर्फ प्रवेश गर्न चाहन्छु। राष्ट्र र राज्य निर्माण। राष्ट्र भनेको के त? सुरुमा चाहिँ राष्ट्र भन्ने बित्तिकै हामीले संविधान पढेका छौँ भने त्यही पनि हामीले ख्याल गरिहाल्छौँ। र त्योभन्दा पहिला पनि हामी सरल हिसाबले बुझ्नु पर्यो भने, त्यसको कन्सेप्ट बुझ्न पर्यो भने राष्ट्र भनेको के त? राष्ट्र भनेको कस्तो भन्दाखेरि त्यो चाहिँ भावनात्मक विषय बढी हुन्छ। भनेको भूमिसँगको पुर्ख्यौली सम्बन्ध, भाषा, संस्कृति र जुन आत्मीयता हुन्छ त्यसको आधारमा निर्मित समूहको समष्टि चाहिँ राष्ट्र हो। भनेको एकै ठाउँमा जन्मिएको र माटोसँगको भावना जुन चाहिँ राष्ट्रसँग गाँसिन्छ, हैन, अथवा एकै ठाउँमा जन्मिएको र माटोसँगको भावना जागृत हुने कुराहरू चाहिँ राष्ट्रमा गाँसिन्छ। त्यसैले समान आकांक्षा, भावनात्मक एकता, हैन, आपसी सहिष्णुता, पहिचान र सम्मान जुन हुन्छ त्यसमा चाहिँ एकमत वा एकै विचार रहेका मानिसहरूको समष्टिलाई राष्ट्र भनिन्छ। त्यसैले राष्ट्र खासमा भन्ने नै के हो भने मानिसहरूको समष्टि हो जुन चाहिँ भावनात्मक एकता रहन्छ। त्यसैले हाम्रो चाहिँ समग्रमा चाहिँ नेपाली जनता एक राष्ट्र हो भनेर संविधानले भनेको छ। त्यसैले के त भने भावनात्मक एकता, मान्यता, सम्मान, भूमिसँगको पुर्ख्यौली सम्बन्ध, भाषा संस्कृतिसँगको सम्बन्ध, यी कुराहरूले जहाँ चाहिँ भावनात्मक एकता सिर्जना गर्छ, त्यो भावनात्मक पहिचान सिर्जना गर्छ र यो मेरो भन्ने सम्बन्ध यी निर्धारित गर्छ, त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि राष्ट्र भनिन्छ। यो चाहिँ के हुन्छ त भन्दाखेरि माटो वा मुलुकप्रतिको माया, सम्मान, त्याग र विशिष्ट पहिचानको सम्बन्ध मुलुकभित्र वा मुलुक बाहिर रहँदा पनि कायम रहने हुन्छ। किनभने राष्ट्र भनेको यस्तो चिज हो कि जसरी तपाईँलाई आफ्ना बुवा आमाको माया भन्ने कुरा, तपाईँ विदेशमा गए पनि अथवा बाहिर गए पनि जति टाढा भए पनि माया रहन्छ नि, आफन्तको माया जुन रहन्छ त्यस्तै त्यो आफ्नोपनको माया, भावनात्मक एकीकरण र भावनात्मक जुन सम्मान, त्याग, समर्पण जुन चाहिँ जागृत हुन्छ, त्यो कुरा चाहिँ के हो त भन्दाखेरि राष्ट्र हो। राष्ट्र भनेको जुनसुकै जाति, धर्म, भाषा, वर्ग, लिङ्ग, सम्प्रदाय, समुदायको भए पनि जन्मिएको माटोप्रतिको एकीकृत वा सामूहिक भावना नै राष्ट्र हो। हाम्रो संविधानले पनि व्याख्या गरेको छ, बहुजातीय, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त, हैन, भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही, हैन, एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता नै समष्टिमा राष्ट्र हो भनेको छ। त्यसैले राष्ट्र भनेको के रहेछ त भन्दाखेरि समान आकांक्षा, भावना रहेको, सम्मान रहेको, त्यो माटोप्रतिको सम्बन्ध रहेको, भाषा संस्कृतिप्रतिको अपनत्व रहेको, त्यो समग्र चाहिँ समूहको चाहिँ एकता चाहिँ के हो त भन्दाखेरि राष्ट्र हो। त्यसैले राष्ट्रलाई हामीले कसरी भन्नुपर्छ भन्दाखेरि माटोप्रतिको माया, हैन, राष्ट्रमा विषयहरू के रहन्छ त भने माटोप्रतिको माया रहन्छ, जन्मिएको भूमिप्रति रहने चाहिँ सबैको एकता हुन्छ, हैन, मुलुक बाहिर रहँदा पनि जन्मिएकै भूभागप्रतिको चाहिँ सम्मान र त्याग हुन्छ, जुनसुकै धर्म, भाषा, वर्ण, लिङ्ग, समुदाय, सम्प्रदायको भए पनि जन्मभूमिप्रतिको एकता सहितको सम्मान हुन्छ, त्यो नै के हो त राष्ट्र हो। त्यसैले यी विषय चाहिँ राष्ट्रमा समावेश हुन्छन्। समग्रमा भन्यो भने राष्ट्रका नागरिकहरू बीच राष्ट्रिय भावना जागृत भई एकताको सूत्रमा आबद्ध भएको अवस्था नै राष्ट्र हो। त्यसैले राष्ट्र के रहेछ त भन्दाखेरि एकै ठाउँमा जन्मिएको र माटोसँगको भावनात्मक सम्बन्ध गाँसिएको, समान आकांक्षा, भावनात्मक एकता, आपसी सहिष्णुता, पहिचान र सम्मान भएको एकै विचारका मानिसहरूको समष्टि नै राष्ट्र हो, जुन चाहिँ देशभित्र वा बाहिर रहँदा पनि त्यो भावनात्मक सम्बन्ध कायम रहिरहन्छ। त्यसैले राष्ट्रको परिभाषाको सन्दर्भ आयो भने यो विषयलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब राष्ट्र भनेको के हो भन्ने कुरामा कन्सेप्ट क्लियर भइसके पछाडि अब राष्ट्र निर्माण भनेको के हो त भन्ने सन्दर्भ हामीलाई बुझ्न गाह्रो हुँदैन।
त्यस्तो खालको जुन एकीकृत भावना गाँसिएको हुन्छ त्यस्तो चिजहरूको सम्बन्धमा त्यो एकीकृत भावनालाई समृद्ध गर्नु त्यसलाई चाहिँ बिल्डअप गर्दै जानु चाहिँ के हो त भन्दाखेरि राष्ट्रको निर्माण हो भनेको कुनै पनि भूभागका बासिन्दाले आफ्नो भूभाग राष्ट्रको इज्जत मान पहिचान र प्रतिष्ठाको चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ अभिवृद्धि गर्दै मुलुकको संवेदनशीलतालाई महसुस गरेर हरेक व्यक्तिले गर्व महसुस गर्न सक्ने अवस्था सिर्जना गर्नु नै राष्ट्र निर्माण हो भनेको राष्ट्र निर्माण भनेको के रहेछ त भन्दाखेरि यो राष्ट्र मेरो हैन अथवा यो जुन राष्ट्र छ त्यो राष्ट्रप्रति चाहिँ आफ्नो भूभाग इज्जत मान पहिचान प्रतिष्ठालाई चाहिँ अभिवृद्धि गर्ने त्यसको संवेदनशीलतालाई चाहिँ महसुस गर्ने हैन र चाहिँ राष्ट्रप्रति चाहिँ गर्व महसुस गर्न सक्ने अवस्थाको भावना सिर्जना गर्नु राष्ट्र निर्माण हो देशभित्र वा बाहिर जहाँ रहे पनि मातृभूमिप्रतिको माया सम्मान गौरव आस्था पहिचान यो स्थापित गर्नु नै राष्ट्रको निर्माण हो भनेपछि राष्ट्रको निर्माण के रहेछ त भावनात्मक विषय भएको कारणले यो बाहिर गए पनि जहाँ गए पनि त्यो राष्ट्रप्रति त्यो राष्ट्र मेरो यसप्रति मैले माया त्याग समर्पण हैन पहिचान स्थापित गर्नको लागि जुन म यो एउटा चाहिँ भावना जागृत हुन्छ त्यो जागृत भावना पनि के हो त भन्दाखेरि राष्ट्र निर्माणको महत्त्वपूर्ण आधार हो त्यसैले देशभित्र वा बाहिर जहाँ रहे पनि मातृभूमिप्रतिको माया सम्मान गौरव पहिचान स्थापित गर्नु नै राष्ट्रको निर्माण हो सबै जाति भाषा धर्म वर्ण लिङ्ग जाति समुदाय हैन सम्प्रदायका मानिसहरूको पहिचान सम्मान र अपनत्वको भावना स्थापित गर्नु त्यो पहिचान र अपनत्वको जुन भावना हुन्छ त्यसलाई मजबुत गर्नु स्थापित गर्नु चाहिँ के हो त राष्ट्रको निर्माण हो राज्यप्रति आम नागरिकको माया ममता र अपनत्व कायम गरेर समग्र मुलुकको प्रगति र उन्नतिका निम्ति एकीकृत रूपमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने दिशामा गरिएको ऐक्यबद्धता त्यो अभिवृद्धि गर्ने प्रयास र त्यो अभिवृद्धि हुनु नै के हो त भन्दाखेरि राष्ट्रको निर्माण हो त्यसैले राष्ट्र र राष्ट्र निर्माणलाई हामीले के बुझ्न पर्छ भावनात्मक एकीकरण भावना जन्मभूमिप्रतिको माया अपनत्व यो चाहिँ बढी चाहिँ मायाप्रतिको चाहिँ समर्पित हुने विषय र यसलाई चाहिँ के गर्नु त भन्दा यो यसलाई चाहिँ अभिवृद्धि गर्नु नै के रहेछ त भन्दाखेरि राष्ट्रको निर्माण रहेछ भनेको सम्मान राष्ट्रप्रतिको सम्मान पहिचान मातृभूमिप्रतिको माया त्याग समर्पण यसलाई स्थापित गर्नुलाई के हो त भन्दाखेरि राष्ट्रको निर्माण हो यति कुरा भनिसके पछाडि पक्कै पनि यहाँलाई राष्ट्र र राष्ट्र निर्माणको बारेमा क्लियर भयो भन्ने लाग्छ राष्ट्र निर्माणका सम्बन्धमा अब यहाँलाई केही पक्षहरूलाई केही विषयहरूलाई सम्झिनु भयो भने अझ सजिलो हुन्छ अब राष्ट्र निर्माणका विषयहरू के हुन् त भन्दाखेरि आत्मसम्मान आत्मसन्तुष्टि हो राष्ट्र निर्माणको विषयको आत्मसम्मान आत्मसन्तुष्टि हुनु पर्यो हैन त्यो प्रतिको पहिचान र सम्मान हुनु पर्यो स्वतन्त्रता र स्वाधीनता हुनु पर्यो हैन राष्ट्रिय मूल्य मान्यताको संरक्षण हुनु पर्यो अन्तर्राष्ट्रिय मान्यता र सम्मान हुनु पर्यो हैन भातृत्वपन हुनु पर्यो विविधता बीचको एकता हुनु पर्यो यी सबै पक्षहरूको बिल्डअप हुनु अथवा यी सबै पक्षहरूको अभिवृद्धि हुनु सबलीकरण हुन के हो त भन्दाखेरि राष्ट्रको निर्माण हो अब राष्ट्र निर्माण गर्दाखेरि के विषयहरुमा ध्यान दिनु पर्यो राष्ट्र निर्माण गर्दा कस्ता विषयमा ध्यान दिनु पर्छ भन्दाखेरि जुन मैले अघि भने राज्यको जन्मभूमिप्रतिको माया माटोप्रतिको माया त्यसप्रतिको सम्मान त्याग हैन समर्पण यी कुराहरू रहनको लागि र त्यो राष्ट्रको निर्माण हुनको लागि चाहिँ विशेष गरी राज्यको जुन धर्म भाषा संस्कृति हुन्छ त्यसको चाहिँ संरक्षण र प्रवर्धन गरिनुपर्छ अर्को ध्यान दिनुपर्ने विषय भनेको सबै जाति भाषा धर्म वर्ण लिङ्ग समुदाय सम्प्रदाय जहाँको जे भए पनि के त भन्दाखेरि आफ्नो भाषा संस्कृतिप्रतिलाई चाहिँ संरक्षण गर्नु पर्यो राष्ट्रियताको सवालमा चाहिँ सबैबीच एकताको भावना त्याग समर्पण हुनु पर्यो र त्यो त्याग समर्पणको प्रदर्शन पनि हुनु पर्यो राष्ट्रिय चिन्ह र जुन राष्ट्रिय पहिचान हुन्छ त्यसप्रतिको सम्मान र सम्वर्धन पनि गर्नु पर्यो राष्ट्र निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने विषयहरुमा यी कुराहरूलाई ख्याल गर्नु पर्यो त्यस्तै राष्ट्रको लागि योगदान गर्ने विभूतिहरुको पनि सम्मान गर्न सक्नु पर्यो अनावश्यक शहीद घोषणा गर्ने कुराहरूलाई चाहिँ हटाउनु पर्यो हैन राष्ट्रिय महत्त्वका सम्पदाहरुको संरक्षण प्रवर्धन गर्नु पर्यो राज्यको भूभाग सीमा माटोको संरक्षण गर्नु पर्यो हैन राज्यको चाहिँ सदस्य भएकोमा गौरवको महसुस सबैभन्दा महत्त्वपूर्ण भनेकै राज्यको सदस्य भएकोमा गौरवको महसुस हुने आत्मसम्मान त्याग समर्पण राज्यप्रति हुनु पर्यो त्यसैले राष्ट्र निर्माणमा ध्यान दिनुपर्ने विषय भने के रहेछ त भन्दा राज्यको भाषा धर्म समुदायप्रतिको सम्वर्धन गर्नु पर्यो जुनसुकै जाति भाषा धर्म भए पनि आफ्नो चाहिँ भाषा धर्म संस्कृतिको चाहिँ संरक्षण सम्वर्धन गर्नु पर्यो राष्ट्रिय भावनामा चाहिँ सबैबीच एकताको भावना हुनु पर्यो त्याग हुनु पर्यो समर्पण हुनु पर्यो हैन अनि मैले जुन भने राज्यको चाहिँ सदस्य भएकोमा गौरव महसुस हुन सक्ने अवस्था हुनु पर्यो राज्यको भूभाग सीमा माटोको संरक्षण गर्ने कुराहरू हुनु पर्यो यी कुरा चाहिँ राष्ट्र निर्माणमा विशेष ध्यान दिनुपर्ने विषयहरू हुन् र यदि राष्ट्र निर्माणमा ध्यान दिनुपर्ने विषयहरू भनेर आयो भने यी कुराहरूलाई हामीले सम्झिनु पर्ने हुन्छ
अब नेपालमा राष्ट्र निर्माणको सन्दर्भमा चाहिँ विद्यमान चुनौतीहरू के कस्ता छन् त होइन, नेपालमा चाहिँ राष्ट्र निर्माण सम्बन्धमा के कस्ता चुनौतीहरू छन् भन्ने सन्दर्भ रह्यो भने त्यो तपाईँहरूले यिनै कुराहरूलाई सम्झिने हो। जुन मैले अघि ध्यान दिनुपर्ने विषयहरू छन्, ती ध्यान दिनुपर्ने विषयहरूको सम्बन्धमा हाम्रोमा चाहिँ कस्तो अभ्यास भइरहेको छ, ती कुराहरूलाई नै यहाँहरूले जोड्न सक्नुहुन्छ। जस्तै मैले अघि भनेको थिएँ, राज्यको सबै भाषा धर्म होइन को संरक्षण सम्बोधन गर्नु पर्यो, तर हामी एक अर्काको भाषामा दोषारोपण गरिरहेका छौँ। त्यसैले त्यो दोषारोपणलाई हटाउनु पर्ने एउटा चुनौती रहेको छ होइन। त्यसै गरी राष्ट्रियताको सबलमा सबै एकताको चाहिँ भाव, त्याग, समर्पण हुनु पर्यो होइन। यी कुराहरू पनि हाम्रो चाहिँ के छ त भन्दाखेरि विभिन्न जात, जाति, वर्ग, धर्म, समुदाय, सम्प्रदायमा चाहिँ हाम्रो चाहिँ विदेश फैलाउने, द्वन्द्व ल्याउने यस्ता कुराहरू गरिरहेका छौँ। त्यसैले यसलाई चाहिँ हटाउनु पर्यो पनि हामीसँग चुनौती छ होइन। राष्ट्र एकीकरण गर्ने जुन पुर्खाहरू छन्, त्यो राष्ट्रिय एकीकरण गर्ने पुर्खाहरूको योगदानप्रति नै हाम्रो दोषारोपण छ। पृथ्वीनारायण शाहले एकीकरण गरेका हुन् भन्ने, कसैले उसले कहाँ गरेको र भन्ने यस्ता खालका कुराहरूले के त भन्दाखेरि राष्ट्र निर्माणमा चाहिँ चुनौतीहरू खडा गरिदिएको छ। त्यसैले राष्ट्रको एकीकरण गर्ने पुर्खाहरूप्रतिको योगदानप्रति दोषारोपण हुनु भएन होइन। त्यो दोषारोपणलाई हटाउनु पर्ने एउटा चुनौती छ। अब राष्ट्रिय एकता र सद्भावलाई मजबुत बनाउनु पर्ने चुनौती छ। जातीय, धार्मिक एवं भाषिक जुन अन्तर्विरोध छ, वर्गीकृत मानसिकता छ, त्यसको अन्त्य गर्नुपर्ने हामीसँग के छ चुनौती छ। पहिचान र सम्मानलाई मजबुत बनाउनु पर्नेछ। राष्ट्रप्रतिको योगदान गर्नेहरूको चाहिँ यथार्थ पहिचान गर्नुपर्नेछ। जसलाई पनि राष्ट्र निर्माता, राष्ट्रको लागि योगदान गरेका व्यक्तिहरू भन्नु पनि भएन, जथाभावी शहीद घोषणा गर्नु भएन, यी कुराहरू भए। यसैले राष्ट्रप्रति योगदान गर्ने वास्तविकता जो तिनीहरूको मात्रै यथार्थ पहिचान गर्नु पर्यो। राष्ट्रको लागि योगदान गर्ने शहीदहरूलाई मात्रै चाहिँ शहीद घोषणा गर्नु पर्यो। जसलाई पाए उसलाई शहीद घोषणा गर्दाखेरि पनि के हुन्छ, राष्ट्र निर्माणमा चुनौती सिर्जना हुन्छ। नागरिकताप्रति चाहिँ लचिलोपना जुन हाम्रो छ, विशेष गरी बाह्य अङ्गीकृत नागरिकता दिनेदेखि लिएर अब चाहिँ वंशजमै बनाउनेदेखि लिएर धेरै कुराहरू जुन छन्, ती कुराहरूले पनि हाम्रो राष्ट्र निर्माणमा चुनौती थपिदिएको छ। किनकि यो भावना त विषय हो, त्यस कारणले नागरिकताप्रतिको लचिलोपना हटाउनु पर्नेछ। त्यो हटाउनु चाहिँ हाम्रो चुनौती छ। त्यसै गरेर सामाजिक सांस्कृतिक बहुलवाद स्थापित गर्नुपर्नेछ हामीले होइन। बहुलवादमा चाहिँ जुन चाहिँ हाम्रो चाहिँ एकता, भावना, सामूहिकता, समर्पण जुन कुरा छ, यो चाहिँ हामीले चाहिँ स्थापित गर्नुपर्नेछ। विविधता बिचको एकता र सम्मान स्थापित गर्नुपर्ने चाहिँ चुनौती छ। त्यसैले नेपालको राष्ट्र निर्माणको सन्दर्भमा यी चुनौतीहरू रहेका छन्। यी चुनौतीहरूलाई सही रूपले स्थापित गरेर, यी चुनौतीहरूलाई अवसरमा परिणत गरेर अथवा यी चुनौतीहरूलाई चाहिँ सम्बोधन गरेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। अब राष्ट्र निर्माणको बारेमा मैले यति कुराहरू यहाँलाई बताइसके पछाडि म अब राज्य निर्माणतर्फ जान चाहन्छु। अब राज्य निर्माणतर्फ जानुभन्दा अगाडि राज्य भनेको के त, अब यसमा पनि हामी कन्सेप्टमा क्लियर हौँ। राज्य भनेको के हो त भने सिमाना र सो भित्र रहने मानिसहरूको समष्टि हो। राज्य भनेको एउटा निश्चित सिमाना हुन्छ, भूगोल हुन्छ। त्यो भूगोल, त्यो सीमाभित्र रहने त्यो भूगोल, त्यसको चाहिँ जनसङ्ख्या जुन रहन्छ, त्यो मानिसहरूको समष्टि जो, त्यसलाई चाहिँ के भनिन्छ, राज्य भनिन्छ। राष्ट्रलाई चाहिँ आधार मानेर चाहिँ नै राज्यको चाहिँ निर्माण भएको भनेपछि राष्ट्रको जुन भावनात्मक कुराहरू रहन्छ त्यसलाई पनि आधार मानेर राज्यको निर्माण हुन्छ। विगतमा चाहिँ तपाईँको चाहिँ सीमा विस्तार गर्ने कुराहरूदेखि लिएर सीमालाई एकीकरण गर्ने कुराहरूदेखि लिएर यो कुराहरू जुन छन् त्यो चाहिँ। त्यसैले अब राज्य भनेको के रहेछ त भन्दाखेरि राज्यमा मुख्यतः 4-5वटा तत्त्वहरू हुन्छन्। त्यसको समष्टि नै के हो त, राज्य हो। भनेको तपाईँलाई थाहा पनि छ, स्थायी जनसङ्ख्या हुनु पर्यो, निश्चित भूभाग भूगोल हुनु पर्यो, सरकार हुनु पर्यो, सार्वभौमसत्ता हुनु पर्यो, अनि त्यहाँबाट अन्तर्राष्ट्रिय मान्यता र पहिचान हुनु पर्यो। यी पक्षहरूको समष्टि नै के हो त भन्दा राज्य हो। भनेपछि राज्य हुनलाई के चाहिँदो रहेछ त भने स्थायी जनसङ्ख्या, भूगोल होइन, त्यसपछि गएर अन्तर्राष्ट्रिय मान्यता र पहिचान, सरकार, सार्वभौमसत्ता, यी विषयहरू चाहिँ राज्यमा रहँदछ। त्यसैले यी 4-5वटा पक्षको समग्रता नै के रहेछ त भन्दा राज्य रहेछ। नेपालको संविधानले पनि राज्यलाई राज्य नेपाल चाहिँ कस्तो राज्य भनेको छ त भने नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी होइन, लोकतान्त्रिक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो भयो चाहिँ संविधानले, हाम्रो संविधानले भनेको छ। त्यसैले हाम्रो राज्य कस्तो राज्य रहेछ त भन्दा स्वतन्त्र रहेछ, अविभाज्य रहेछ, सार्वभौमसत्ता सम्पन्न रहेछ, धर्मनिरपेक्ष रहेछ, समावेशी रहेछ होइन, लोकतान्त्रिक, समाजवाद उन्मुख रहेछ, सङ्घीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य नेपाल रहेछ। र त्यो राज्य चाहिँ के हुँदो रहेछ त भन्दा निश्चित जनसङ्ख्या, भूगोल, सरकार, अन्तर्राष्ट्रिय मान्यता, पहिचान, सार्वभौमसत्ता, यी विषयहरू जोडिँदो रहेछ। त्यसैले यी पक्षहरूको समग्र नै के रहेछ भन्दा राज्य रहेछ। राज्यमा निश्चित भूगोल, सीमा हुनुपर्छ, त्यहाँभित्र बासिन्दा हुन्छन् होइन, त्यसको अन्तर्राष्ट्रिय मान्यता, पहिचान हुनुपर्छ। किनकि अन्य देशले पनि यो चाहिँ यो फलाना देश हो, यसको सीमा चाहिँ यसको हो भन्ने खालको मान्यता, पहिचान पनि रहनुपर्ने हुन्छ। त्यसले राज्य भनेको के रहेछ, निश्चित मान्यता होइन र निश्चित सिमानाभित्र सोभित्र रहने मानिस, जनसङ्ख्याको चाहिँ समष्टि रहेछ। सार्वभौमसत्ता, सरकार पनि भित्र रहँदो रहेछ, मान्यता र पहिचान हुँदो रहेछ। अब राज्य भनेको यो भने अब राज्य निर्माण भनेको के त भने अब त्यही भूगोल, त्यही सीमाभित्र रहने बासिन्दालाई को हित, उन्नति, समृद्धि गर्ने कुरा नै राज्यको निर्माण हो। र अझ भनौँ राज्यको सबलीकरण
त्यो जुन अघि मैले राज्य भने त्यो राज्यको सबलीकरण के रहेछ त भन्दा राज्य निर्माण रहेछ। राज्यको क्षमता अभिवृद्धि गर्नु र चाहिँ राज्यको चाहिँ के त भन्दाखेरि समुन्नति समृद्धि राज्यपति हासिल गर्नु नै के हो त राज्यको निर्माण रहेछ। राज्यभित्र रहने सबै नागरिकमा खुसी सुख समृद्धि हासिल गराउनु नै के रहेछ त भन्दा राज्य निर्माण रहेछ। मुलुकको समग्र उन्नति सहित अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अब्बल हुनु, यो चाहिँ अन्य देशहरूसँग पनि अब्बल हुनु, अन्य देशहरूमा भन्दा पनि अझ माथि पुग्नु, अहिलेको अवस्थाबाट चाहिँ परिष्कृत हुनु, समृद्ध हुनु, नागरिकको चाहिँ खुसी सुख समृद्धि हित उन्नति तर्फ अगाडि बढ्नु नै के हो त भन्दाखेरि राज्यको निर्माण हो। यो चाहिँ राज्यको चाहिँ शासकीय क्षमतासँग चाहिँ सम्बन्धित छ। राज्य निर्माण भन्ने कुरा चाहिँ शासकीय क्षमतासँग सम्बन्धित रहन्छ। मुलुकलाई आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक प्राविधिक पर्यावरणीय लगायत समग्र मानवीय जीवनका जुन समग्र पक्षहरू छन् त्यसमा सुधार गरेर समृद्धि हासिल गर्ने प्रक्रिया नै राज्यको निर्माण हो। त्यसैले अब परिचय दिनु पर्यो भने राज्य निर्माण कसरी जानु भयो त भन्दा राज्यको सबलीकरण राज्यको क्षमता अभिवृद्धि र चाहिँ समुन्नति नै के हो त भन्दाखेरि राज्यको निर्माण हो। मुलुकलाई आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक प्राविधिक पर्यावरणीय लगायत मानवीय जीवनका समग्र पक्षमा सुधार गरी समृद्धि हासिल गर्ने प्रक्रिया नै राज्य निर्माण हो भएर हामीले यसरी भन्न सकिन्छ। राज्य भनेको यो रहेछ, राज्य निर्माण भनेको यो रहेछ भन्ने कुराहरू यहाँले यसरी बुझ्न र लेख्न सक्नुहुन्छ। राज्य निर्माणका केही आयामहरू छन् जुन मैले अघि भने यहाँलाई राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक पर्यावरणीय जुन कुराहरू भने ती सबै आयामहरू हुन् र राज्य निर्माणका यी आयामहरूमा जस्तै राजनीतिक आयाम भनौँ भने के त भन्दाखेरि राजनीतिक स्थिरता भनेपछि शासन प्रणाली हैन को अवलम्बन अनि राजनीतिक संस्कारको निर्माण विकास हैन त्यसै गरेर बहुदलीय प्रतिस्पर्धा यी कुराहरू राजनीतिक आयाममा पर्छन् भनेपछि यी कुराहरूको निर्माण पनि राज्य निर्माणको एउटा राजनीतिक आयामको रूपमा। अर्को आर्थिक आयाममा भनौँ भने आर्थिक वृद्धि आर्थिक विकास हैन रोजगारी सृजना उदारवादी अर्थतन्त्रको अवलम्बन हैन स्वच्छ प्रतिस्पर्धाको विकास यी कुराहरू चाहिँ के हुन् आर्थिक आयाममा परे। त्यसै गरेर सामाजिक आयाम भनौँ भने शिक्षा स्वास्थ्य सशक्तिकरणका कुराहरू भए सामाजिक न्याय सहभागिताका कुराहरू भए यी पक्षहरू चाहिँ के सामाजिक आयाममा रहने भए। त्यसै सांस्कृतिक आयाम भनौँ भने सबै भाषा धर्म संस्कृतिको संरक्षण सम्वर्धन पहिचान यी कुराहरू रहने भए। प्राविधिक आयाम भनौँ भने राज्य निर्माणका लागि चाहिँ जुन चाहिँ प्राविधिक ज्ञान सिप क्षमताका विकास गर्ने कुराहरू नयाँ हैन नवीन प्रविधिको खोज आविष्कार गर्ने त्यसको विकास गर्ने र त्यसको उपयोग गर्ने कुराहरू प्राविधिक आयाममा रहे। प्रणालीगत आयाम भनौँ भने कानुन नियम कार्यविधिहरूको पालना गर्नु विधिको शासनको अवलम्बन गर्नु हैन शक्ति पृथकीकरण शक्ति सन्तुलन हैन राज्यका अङ्गहरूको चाहिँ उचित परिचालन शासकीय प्रणालीलाई अवलम्बन गर्ने कुराहरू भए। त्यसै गरेर पर्यावरणीय आयाम भनौँ भने दिगो विकास वातावरण सन्तुलन विविधता व्यवस्थापन हैन यी सबै पक्षहरू रहे। त्यसैले राज्य निर्माणका यी विभिन्न आयामहरू छन्। यी सबै आयामहरूको चाहिँ निर्माण नै के हो त भन्दा राज्य निर्माण हो। यो समग्र पक्षको विकास निर्माण नै के हो त राज्य निर्माण हो। त्यसैले राज्य निर्माणका आयामहरू भनौँ भने यहाँले राज्य निर्माणका सन्दर्भमा विभिन्न आयामहरू रहन्छन्। राज्यको निर्माणको सन्दर्भमा राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक हैन प्राविधिक प्रणालीगत कुराहरू पर्यावरणीय कुराहरू रहन्छन्। यी सबै आयामहरूको उपयुक्त विकास तालमेल र चाहिँ यसको समृद्धि के हो त भन्दाखेरि राज्यको निर्माण हो। यी आयामहरूको समग्र निर्माण नै राज्यको निर्माण हो। त्यसैले राज्यको निर्माण हुनको लागि यी समग्र आयामहरूलाई हेरिनुपर्छ भन्ने सन्दर्भ जोड्नु उपयुक्त हुन्छ। अब राज्यको निर्माण गर्दाखेरि के कस्ता पक्षमा ध्यान दिनुपर्छ अथवा राज्य निर्माण गर्नको लागि राज्यलाई चाहिँ समृद्ध बनाउनको लागि के गर्नुपर्छ त भन्ने सन्दर्भ आयो भने अब यहाँले कसरी लेख्न सक्नुहुन्छ त भन्दा अहिलेका जुन आयामहरू मैले भनेको थिएँ ती आयामहरूको चाहिँ समृद्धि ती आयामहरूको चाहिँ निर्माण गर्ने कुरा। अनि अर्को त के त भन्दाखेरि राज्यको शासकीय प्रणालीलाई चाहिँ लोकतान्त्रिक चाहिँ अभ्यास गर्ने कुरा हैन मा चाहिँ ध्यान दिनु पर्यो। राज्य निर्माणमा ध्यान दिनुपर्ने पक्ष भनौँ भने विषय भनौँ भने त्यसपछि शासकीय क्षमताको अभिवृद्धि गर्नु पर्यो। राज्यको अङ्गहरूमा शक्ति पृथकीकरण शक्ति सन्तुलनको चाहिँ अवलम्बन गर्नु पर्यो। राज्यका संस्था एवं प्रणालीमा सबलीकरण गर्नु पर्यो। आर्थिक वृद्धि र विकासलाई ध्यान दिनु पर्यो। सामाजिक न्यायमा ध्यान दिनु पर्यो। समावेशीकरण सशक्तिकरणमा ध्यान दिनु पर्यो हैन युद्ध वा द्वन्द्व प्रभावित जुन राज्यहरूको चाहिँ पुनर्निर्माण गर्नु पर्यो हैन पर्यावरणीय सन्तुलन विविधता व्यवस्थापन गर्नु पर्यो। यी समग्र पक्षहरूमा चाहिँ ध्यान दिनुपर्छ राज्य निर्माणका लागि। त्यसैले राज्य निर्माण भनेका यी समग्र पक्षहरूको निर्माण यी समग्र पक्षहरूमा ध्यान दिएर यी समग्र पक्षहरूको उचित अभ्यास प्रयोग र यसबाट चाहिँ समग्र चाहिँ जुन अहिलेका आयामहरू छन् ती आयामहरूको चाहिँ उचित निर्माण नै के हो त राज्य निर्माण हो। र राज्य निर्माणमा यी पक्षहरूको चाहिँ ध्यान पनि दिनुपर्ने हुन्छ। भनेपछि राज्य निर्माणमा ध्यान दिनुपर्ने विषय भनौँ भने राज्यको शासकीय प्रणाली लोकतान्त्रिक अभ्यास हुनु पर्यो। बहुदलीय प्रतिस्पर्धा हुनु पर्यो। शासकीय क्षमताको अभिवृद्धि हुनु पर्यो है। राज्यका अङ्गहरूको शक्ति पृथकीकरण सन्तुलनको अवलम्बन गर्नु पर्यो। राज्यका संस्था प्रणालीमा सबलीकरण गरिनु पर्यो। आर्थिक वृद्धि विकास सामाजिक न्याय हैन समावेशीकरण सशक्तिकरण हैन यी सबै पक्षहरू पर्यावरणीय सन्तुलन लगायतका सबै पक्षहरूलाई चाहिँ ध्यान दिनुपर्छ। यदि राज्य निर्माणमा ध्यान दिनुपर्ने विषय भनौँ भने यी कुराहरूलाई यहाँले लेख्नुपर्ने हुन्छ। अब राष्ट्र र राज्य निर्माणका बारेमा यति कुराहरू बताइसके पछाडि यहाँलाई अब राष्ट्र र राज्य निर्माणको भिन्नता भन्ने कुराहरू पनि जान्नुपर्ने हुन्छ। अब राष्ट्र र राज्य निर्माणको भिन्नता के हो त भन्दाखेरि अब राष्ट्र निर्माण भनेको भावनात्मक विषय हो
राज्य निर्माण भनेको चाहिँ के हो त भन्दाखेरि प्रस्तुति देखिने विषय, अलिकति भौतिक विषय पनि हो। त्यसकारणले यो कुराहरूलाई अब राष्ट्र निर्माण र राज्य निर्माणको जुन यस बेलासम्म मैले भनेका कुराहरू बुझ्नुभयो राम्रोसँग भने यसको भिन्नता यहाँलाई लेख्न गाह्रो हुँदैन। त्यही पनि म यहाँलाई सरल केही कुराहरू बताउँछु, त्यसले यहाँलाई त्यसको कन्सेप्ट अझ बुझ्न पनि सजिलो बनाउँछ र भिन्नता लेख्नको लागि पनि सजिलो बनाउँछ। अब राष्ट्र निर्माण भनेको के रहेछ त भन्दा नि भूमिसँगको पुर्ख्यौली सम्बन्ध सहित समान आकांक्षा भावना भएका व्यक्तिहरू बीचको एकता चाहिँ के रहेछ राष्ट्र निर्माण रहेछ। अब राज्य निर्माण भनेको के हो त भन्दा राज्यको सबलीकरण समृद्धि नै के हो त भन्दाखेरि राज्य निर्माण रहेछ। अब राष्ट्र निर्माण चाहिँ अर्थमा हिसाबले कसरी बुझ्न सकियो भन्दाखेरि देशलाई माया गर्ने मानिसहरूको भावनात्मक एकीकरण र सम्मान। जो चाहिँ देशलाई माया गर्छन् तिनको चाहिँ भावनात्मक एकीकरण अथवा निश्चित जन्मभूमिप्रतिको चाहिँ माया सम्मान र मानिसहरूको भावनात्मक एकीकरण नै के हो त भन्दाखेरि र सम्मान चाहिँ राष्ट्र निर्माण हो। राज्य निर्माण के हो त भन्दा निश्चित भूगोल जनसङ्ख्या होइन सरकार जुन मान्यता तथा पहिचान जुन छ त्यसको चाहिँ समष्टि चाहिँ के हो त राज्य हो र त्यसको निर्माण नै राज्य निर्माण हो। भनेपछि अब राष्ट्र निर्माण चाहिँ के रहेछ त भन्दाखेरि अभौतिक र भावनात्मक हुँदो रहेछ। मैले भने नि भावनात्मक विषय बढी जोडिन्छ राष्ट्र निर्माणमा। राज्य निर्माण के हुन्छ त भन्दा निश्चित भौगोलिक सीमा रहन्छ, सोही सीमाभित्र प्रणालीगत क्रियाकलापहरूको सञ्चालन हुन्छ। त्यसैले भौगोलिक सीमा त्यो सीमाभित्रको प्रणालीहरू राजनीतिक आर्थिक सामाजिक जुन आयामहरू मैले अघि भनेको थिएँ ती आयामहरू पनि रहन्छ। अब राष्ट्र निर्माण भनेको के त भन्दा राज्य बाहिर जाँदाखेरि समेत कायम रहन्छ। भनेको राष्ट्र निर्माण भावना त विषय हो त चाहिँ जसरी मैले अघि भने आफ्ना आमा बुवाहरूको प्रतिको माया आफन्तहरूप्रतिको माया यहाँलाई बाहिर जाँदाखेरि जहाँसुकै जाँदा पनि रहे। जस्तै तपाईँको यो मुलुकको सीमा नागेर बाहिर जानुभयो भने पनि त्यो मुलुकप्रतिको माया भाव त्याग समर्पण ती सबै कुराहरू बाहिर जाँदा समेत रहन्छ। तर चाहिँ राज्य निर्माण भन्ने कुरा चाहिँ राज्य निर्माण भनेको चाहिँ के त्यो राज्यको सीमा जुन भौगोलिक सीमा छ त्यही सीमाभित्र रहन्छ। अब राष्ट्र निर्माण भनेको सो मान्य हुन्छ, यसमा चाहिँ भावनात्मक सो एकीकरण रहन्छ। तर राज्य निर्माणमा के हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यता पहिचान जुन चाहिन्छ भनेको थिएँ 5 तत्त्वमध्ये त्यो अन्तर्राष्ट्रिय मान्यता र पहिचान चाहिँ राज्य निर्माणमा चाहिन्छ। राष्ट्र निर्माणमा चाहिँ भावनात्मक एकीकरण हो, सो मान्य हुन्छ। भनेपछि आफूलाई चाहिँ हृदयदेखि नै स्वतः रूपमा आउने कुराहरू हुन्छ। जुन चाहिँ देशप्रति चाहिँ आफ्नो गौरव शान महसुस हुन्छ त्यो कुरा चाहिँ राष्ट्र निर्माणमा रहन्छ। राज्य निर्माणमा चाहिँ भित्रको चाहिँ प्रणालीगत विकासका कुराहरू रहन्छ। अब धेरै पहिचान भएका मानिसहरूलाई एकताको सूत्रमा बाँध्ने काम चाहिँ राष्ट्र निर्माणले गर्छ। धेरै पहिचान भएका मानिसहरू विभिन्न जात जाति धर्म वर्ण भाषा लिङ्ग समुदाय सम्प्रदाय रहे पनि समष्टमा एक राष्ट्र हो भने जस्तै सबैलाई एकीकृत रूपमा बाँध्ने काम चाहिँ राष्ट्र निर्माणले गर्छ भने राज्य निर्माणले के गर्छ त भन्दाखेरि राज्यको आर्थिक सामाजिक सांस्कृतिक पक्षहरूमा सुधार गर्ने प्रक्रियाको रूपमा रहन्छ। जुन मैले विभिन्न अघि आयामहरू बताएको थिएँ ती आयामहरू समग्र आयामहरूमा सुधार गर्ने प्रक्रियाको रूपमा राज्य निर्माण रहन्छ। तर राष्ट्र निर्माण चाहिँ धेरै पहिचान भएका मानिसहरूलाई एकताको सूत्रमा बाँध्छ र जुन राष्ट्रको हाम्रो संविधानमा परिभाषा छ त्यो परिभाषा अनुसार विभिन्न जात जाति धर्म भाषा वर्ण लिङ्ग समुदाय सम्प्रदाय बीचका मानिसहरू बीचको भावनात्मक एकीकरण जुन छ एकताको सूत्रमा आबद्ध सम्पूर्ण नेपाली जनता नै राष्ट्र हो भने जस्तै त्यो हिसाबले चाहिँ जान्छ। अब राष्ट्र निर्माणको क्षेत्र चाहिँ व्यापक हुन्छ किनकि राष्ट्र निर्माण भनेको चाहिँ भावना त व्यापक हो। खास भौगोलिक सीमाभन्दा बाहिर जाँदा पनि त्यसको पहिचान सम्मानमा केन्द्रित रहन्छ, त्यसैले व्यापक रहन्छ। तर राज्य निर्माण चाहिँ राष्ट्रिय सीमामा रहन्छ, भौगोलिक सीमाभित्र मात्रै सीमित हुन्छ। भने राष्ट्र निर्माण चाहिँ व्यापक हुन्छ, यो भौगोलिक सीमाभन्दा बाहिर जहाँसुकै जस्तो अवस्थामा रहँदा पनि त्यो सम्मान भावना रहिरहन्छ। अब राष्ट्र निर्माण भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ कानुनले नियन्त्रण गर्दैन। यो चाहिँ भावना भित्रबाट आउने भावनाका कुराहरू रहन्छ, त्यसमा माया सम्मानका कुराहरू रहन्छ। तर राज्य निर्माणको कुरा चाहिँ कानुनले नियन्त्रण गर्छ, कानुनी शासनमा अवलम्बन गर्नुपर्ने हुन्छ, विधि पद्धति अनुसार अवलम्बन गर्नुपर्ने हुन्छ। तर राष्ट्र निर्माणमा त्यो कुरा हुँदैन। अब राष्ट्र निर्माण भनेको त अनुभूतिमा देखिने कुराहरू हो, यो अनुभूति महसुस गर्ने कुराहरू भने राज्य निर्माण चाहिँ त क्रियाशीलतामा रहने कुराहरू। यो क्रियाशीलता होइन विभिन्न रणनीतिक योजनाहरू निर्माण गर्ने, बजेट चाहिँ प्रस्तुत गर्ने, त्यो बजेट अनुसार क्रियाशीलता गर्ने, कार्यान्वयन गर्ने, नीति बनाउने, यो क्रियाशीलतामा देखिन्छ राज्य निर्माण भन्ने कुरा। तर राष्ट्र निर्माण भन्ने कुरा अनुभूतिमा भावनामा महसुसमा रहने कुरा हुन्छ। अब राष्ट्र निर्माणमा चाहिँ बाह्य पक्षहरू चाहिँ संलग्न हुँदैन किनकि राष्ट्र भनेको त भावना एकीकरण हो। कसैले पनि अब आफ्नो बच्चालाई जस्तो माया गर्छ त्यो अर्को बच्चालाई त्यसरी माया गर्दैन, अथवा आफ्नो आमा बुवालाई जति माया गर्छ त्यो त अर्कोले आफ्नो बाबुआमालाई त्यसरी त माया गर्न सक्दैन। भनेको राष्ट्र निर्माण त बाह्य पात्र संलग्न भएर त्यसको अर्थ छैन किनकि भावनात्मक सम्बन्ध आफन्तपन भन्ने जोडिने हो। बाहिरी मान्छेले आएर मेरो आफ्नो भनेर जुन भावनात्मक कुरा आउन सक्दैन, त्यस्तै राष्ट्र निर्माणमा पनि बाह्य पक्ष संलग्न हुन सक्दैन। चाहिँ आफ्नो भित्रबाट रहने सम्मान भावना पहिचान यी कुराहरू रहन्छ। तर राज्य निर्माण भनेको बाह्य पक्षले पनि विदेशी चाहिँ दक्ष जनशक्ति पनि भित्र आएर पनि हाम्रो चाहिँ निर्माण गर्न सकिन्छ। त्यसैले राज्य निर्माण चाहिँ बाह्य पात्रले पनि योगदान दिन सक्छ। त्यसैले राष्ट्र निर्माण र राज्य निर्माणको सन्दर्भमा भिन्नता भनौँ भने यदि कुराहरू भनिसके पछाडि पक्कै पनि यहाँहरूलाई बुझ्न सजिलो हुन्छ भन्ने लाग्छ। अब भूमिसँगको सम्बन्ध पहिचान भावनात्मक एकीकरणका कुराहरू, सीमाभन्दा बाहिरका कुराहरू, धेरै पहिचान भएका मान्छे एकताको सूत्रमा बाँध्ने कुराहरू होइन, राष्ट्र निर्माणको क्षेत्र चाहिँ व्यापक हुने कुराहरू,
कुराहरू, भौगोलिक सीमामा नरहने कुराहरू, अनुभूतिमा देखिने कुराहरू, हैन बाह्य पात्र संलग्न नहुने कुराहरू राष्ट्र निर्माण हुन्छन्। अब राज्य निर्माण चाहिँ राज्यको सबलीकरण समृद्धिका कुराहरू, निश्चित भूगोल, जनसङ्ख्या, अन्तर्राष्ट्रिय मान्यता पहिचानको कुराहरू भयो। अन्तर्राष्ट्रिय सीमाभन्दा बाहिर चाहिँ जान सक्दैन अथवा अन्तर्राष्ट्रिय मान्यता र पहिचान प्राप्त हुन्छ, तर त्यो सीमाभन्दा बाहिर गएपछि चाहिँ रहँदैन कि सीमाभित्रै चाहिँ रहने हो। क्रियाशीलतामा देखिने कुराहरू भयो, कानुनले नियन्त्रण गर्ने कुराहरू भयो, बाह्य पात्रले चाहिँ योगदान गर्न सक्ने कुराहरू भयो। त्यसैले भावनात्मक कुरा र चाहिँ निर्माण क्रियाशीलताका कुराहरू, अनुभूतिमा देखिने कुरा, क्रियाशीलताका कुराहरू, यो कुरामा फरक पर्छ। त्यसैले राष्ट्र निर्माण र राज्य निर्माणको भिन्नता भनौँ भने पक्कै पनि यहाँले अब छर्लङ्ग रूपले लेख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अब यहाँलाई राष्ट्र र राज्य निर्माणको अन्तर सम्बन्धका कुराहरू पनि कहिलेकाहीँ लेख्न आइहाल्यो भने यहाँले अब बुझ्न त बुझिसक्नुभयो, लेख्न सक्नुहुन्छ। किनकि कन्सेप्ट क्लियर हुने बित्तिकै त्यसका बारेमा लेख्न धेरै सजिलो हुन्छ। तर कन्सेप्ट क्लियर नभइकन हामीले पढ्न थालियो भने त्यसले चाहिँ हामीलाई राम्रोसँग लेख्न सहयोग गर्दैन। त्यसै कारणले यी कुरालाई हामीले ख्याल गर्दै अब राष्ट्र र राज्य निर्माणको अन्तर सम्बन्ध के हो त भन्दा यी दुई शासन प्रणालीका चाहिँ महत्त्वपूर्ण अवयवहरू हुन्। यी दुई पक्षबीच चाहिँ प्रत्यक्ष सम्बन्ध रहन्छ। राज्य बिनाको राष्ट्र र राष्ट्र बिनाको राज्य हुन सक्दैन। यो चाहिँ के हुन्छ त भन्दाखेरि सकारात्मक सहसम्बन्ध, पोजिटिभ कोरिलेसन भन्छ त्यो अनुसार हुन्छ। किनकि यी दुवै शासकीय प्रणाली र देशको अस्तित्व स्थापित गर्ने महत्त्वपूर्ण पक्ष हुन्, हैन। एकको सबलताले अर्कोको सबलतालाई मजबुत बनाउँछ, हैन। त्यसै कारणले पनि मैले के भने त भन्दाखेरि यी दुई बीचमा पोजिटिभ कोरिलेसन स्थापित हुन्छ। एकले अर्कोको सबलतालाई मजबुत बनाउँछ, एक कमजोर हुँदा अर्को पनि कमजोर। त्यसैले यी दुई बीच सकारात्मक सहसम्बन्ध, पोजिटिभ कोरिलेसन हुन्छ। एक बिना अर्कोको अस्तित्व कमजोर हुन्छ। दुवैका लागि राष्ट्रिय भावनायुक्त मानिसहरू चाहिन्छ, हैन। त्यसैले पनि यिनीहरूको अन्तर सम्बन्ध छ। त्यसै गरेर राष्ट्र निर्माण साझा संस्कृति र पहिचानको निर्माण गर्ने प्रक्रिया हो भने राज्य निर्माण के हो त संरचना प्रणालीको सुदृढीकरण गर्ने प्रक्रिया हो। राष्ट्रिय भावनाको प्रवर्धनले राज्यको विकास र सहयोगमा, हैन, विशेष गरी चाहिँ राज्यको चाहिँ विकास र समृद्धिमा चाहिँ राष्ट्रिय भावनाको प्रवर्धनले चाहिँ के गर्छ त भन्दाखेरि सहयोग पुर्याउँछ। त्यसैले राष्ट्रिय भावनाको जहाँ प्रवर्धन हुन्छ त्यहाँ चाहिँ राज्यको विकास र समृद्धिमा पनि सहयोग पुग्छ, हैन। राष्ट्रप्रति चाहिँ योगदान पनि गर्ने चाहिँ मन पलाउँछ, सहभागिता हुन्छ, अपनत्व विकास हुन्छ। त्यसैले राष्ट्र र राज्य निर्माणको अन्तर सम्बन्ध व्यापक छ। यी दुईटा बीच पोजिटिभ कोरिलेसन छ र एकले अर्कोलाई महत्त्वपूर्ण सहयोग पुर्याउँछ। त्यसैले राष्ट्र र राज्य निर्माणको अन्तर सम्बन्ध भनौँ भने यी कुराहरूलाई लेख्नुपर्ने हुन्छ। अब नेपालमा चाहिँ राष्ट्र निर्माणका लागि भएका अभ्यासहरू, प्रयासहरू के कस्ता छन् लेख्नुहोस् भने राष्ट्र निर्माणको सम्बन्धमा अब राज्य निर्माणको कुराहरू त यहाँले धेरै बुझि नै हाल्नुहुन्छ। किनकि राज्य निर्माण भनेको भित्रको चाहिँ सबलीकरणका योजना निर्माण गर्ने कुराहरूदेखि, योजनाबद्ध विकास गर्ने कुराहरूदेखि अगाडि बढ्ने कुराहरू भए, कसरी मुलुकलाई समृद्धि बनाउने भन्ने कुराहरू भए, हैन। योजनाहरूको प्राथमिकीकरण गर्ने कुराहरू भए, राजनीतिक अभ्यासको चाहिँ अवलम्बन गर्ने कुराहरू भए। अब यसमा चाहिँ राष्ट्र निर्माणका लागि चाहिँ नेपालमा के कस्ता प्रयास भएका छन् भनौँ भने अब राष्ट्र भनेको चाहिँ एउटा चाहिँ मैले अघि पनि भने समग्रमा के हो त जनता हो, हैन। जस्तो जनताको सन्तुष्टि, क्षमता, विकास, समृद्धि र सामाजिक सम्बन्धमा बढोत्तरी गर्ने कारण के हो त राष्ट्रको निर्माण हो। अब राष्ट्रको पहिचान, स्वतन्त्रता, राष्ट्रिय मर्यादा, सम्मान, भावनात्मक एकीकरण सहितको समग्रता राष्ट्र निर्माणका पक्ष हुन्, हैन। त्यसैले चाहिँ अब यसमा चाहिँ वीरहरूको चाहिँ व्यापक योगदान रहेको छ। राष्ट्र निर्माणको सम्बन्धमा वीरहरूको, हैन, तपाईँको चाहिँ पृथ्वीनारायण शाह, वीर बलभद्र, हैन, भक्ति थापादेखि लिएर अमरसिंह थापादेखि लिएर थुप्रै वीरहरूको चाहिँ योगदान रहेको छ। त्यसै गरी 2007 सालमा चाहिँ प्रजातन्त्रको स्थापना, निरङ्कुश शासन पद्धतिको चाहिँ अन्त्य भएका कुराहरू अनि संवैधानिक राजतन्त्रको व्यवस्थाहरू चाहिँ अवलम्बन गरेका कुराहरू भए राष्ट्र निर्माणका लागि। त्यो 2013 सालमा चाहिँ योजनाबद्ध विकासको थालनीका कुराहरू भए। 21 सालमा विकेन्द्रीकरणको अभ्यास भएका कुराहरू भए, हैन। 29 सालमा चाहिँ 4 विकास क्षेत्रहरू चाहिँ 37 सालमा चाहिँ जुन 5 विकास क्षेत्रमा विभाजन गरेका कुराहरू भए, 14 अञ्चल 75 जिल्लाका कुराहरू भए। 76 सालमा चाहिँ जुन यहाँको चाहिँ जुन चाहिँ बहुदलीय व्यवस्था प्रजातन्त्रको उदयका कुराहरू भए। 55 सालमा चाहिँ स्थानीय स्वायत्त शासन ऐन आयो। त्यसपछि विकेन्द्रीकरणको चाहिँ अझ व्यापक अवलम्बन गरिएका कुराहरू भए। 63 सालमा चाहिँ यहाँको चाहिँ जुन 65-63 को जनआन्दोलन पछाडि गणतन्त्रात्मक शासन पद्धतिका कुराहरू, सङ्घीय शासन प्रणाली अवलम्बन गर्ने कुराहरू भए, हैन। संविधानमा जनतालाई चाहिँ राष्ट्रको चाहिँ रूपमा चाहिँ सम्बोधन गरेका कुराहरू, हैन। यी कुराहरू चाहिँ हाम्रो प्रयास भएका कुराहरू छन्। संविधानमा चाहिँ समग्र जनता नै राष्ट्र हो भनेर चाहिँ व्याख्या गरिएको छ। राष्ट्रका लागि, जनताका लागि योगदान गर्नेहरूको चाहिँ सम्मान सहितका कुराहरू, सहितको सम्मानका कुराहरू छन्। विभिन्न चाडपर्व, भाषा भाषी, जात जातिहरूलाई चाहिँ मान्यता दिने, सम्मान दिने कुराहरू छन्। सामाजिक न्याय स्थापित गर्ने कुराहरू छन्। विभिन्न जात जातिलाई, कमजोर वर्गहरूलाई चाहिँ सामाजिक न्याय दिने कुराहरू पनि छन्। राष्ट्रिय चिन्ह दिवस मनाउने कुराहरू छन्। यी सबै कुरा चाहिँ राष्ट्र निर्माण र राज्य निर्माणका लागि भएका प्रयासहरू हुन्। यहाँ चाहिँ राष्ट्र निर्माणका कुराहरू बनाउन भावनात्मक विषयसँग बढी जोडेर लेख्नुपर्ने हुन्छ। राष्ट्र निर्माण भनौँ भने अब चाहिँ यहाँको चाहिँ विकासका लागि, मुलुकको समृद्धि उन्नतिका लागि के कसरी अवलम्बन गरेको छ भन्ने कुराहरू, यिनै कुराहरूलाई यहाँले मिलाएर लेख्नुहुनेछ। तर राष्ट्र निर्माण र राज्य निर्माण मिसाएर आयो भने तिनै कुराहरूलाई यहाँले चाहिँ संयुक्त रूपमै लेख्न सकिन्छ।
राष्ट्र निर्माणका सम्बन्धमा हाम्रोमा केही कमजोरीहरू छन्, केही चुनौतीहरू रहेका छन्। अब राष्ट्र निर्माणको सम्बन्धमा के कस्ता चुनौतीहरू छन् लेख्नुस् भन्यो भने अथवा कमजोरीहरू लेख्नुस् भन्यो भने हाम्रोमा के छ त भन्दा नायरता जस्तो विषय पनि एकदम विवादित भइरहेको छ हैन। नायरतालाई हाम्रो चाहिँ धेरै लचिलो बनाएका छौँ, त्यसैले त्यसलाई चाहिँ राष्ट्र हित मैत्री बनाउनु पर्ने, राष्ट्र निर्माण मैत्री बनाउनु पर्ने छ, त्यो चाहिँ हाम्रो चुनौतीको रूपमा रहेको छ। अनि भाषिक चाहिँ जातिगत विदेश विवाद रहेको छ हैन। भाषिक आधारमा जातिगत आधारमा चाहिँ विभिन्न दोषारोपण गर्ने कुराहरू, यसले चाहिँ अफवाह फैलाउने, विवाद ल्याउने कुराहरू भइरहेका छन्। यो चाहिँ हाम्रो चुनौतीको रूपमा रहेको छ। आयातित संस्कृतिहरूको चाहिँ बढ्दो चाहिँ अनुसरण गरिएको छ। हाम्रा मौलिक संस्कृतिहरूलाई चाहिँ बिर्सँदै गएको अवस्था छ। त्यसैले हाम्रो मौलिक संस्कृतिहरूको जगेर्ना गर्ने, राम्रो संस्कृतिहरूको चाहिँ जगेर्ना गर्ने र चाहिँ नराम्रो पक्षहरू छन् भने त्यसलाई हटाउनु पर्ने, यो कुराहरूको हाम्रो चुनौतीको रूपमा रहेको छ। भाषिक विचरण विवादहरू रहेको छ, यसलाई हटाउनु पर्ने चुनौती छ। सामाजिक सम्बन्धमा चाहिँ मनोवैज्ञानिक द्वन्द्व रहेको छ, यो मनोवैज्ञानिक द्वन्द्वलाई चिर्नु पर्ने चुनौती छ। जथाभावी शहीद घोषणा छ, त्यसले गर्दाखेरि वास्तविक शहीदको चाहिँ पहिचानै भएको छैन, वास्तविक शहीदप्रति अपमान भएको छ। त्यसैले चाहिँ जथाभावी शहीद घोषणालाई चाहिँ हटाउनु पर्ने चुनौती छ। राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेको छ, राष्ट्रिय झण्डालाई एकदम भित्र सो आत्मादेखि सम्मान गर्न सक्ने अवस्थाको सृजना गर्नुपर्ने चुनौती रहेको छ। अन्तर्राष्ट्रिय छवि पनि हाम्रो त्यति उच्च हुन सकेको छैन, त्यसले अन्तर्राष्ट्रिय छविलाई उच्च बनाउनु पर्ने पनि हाम्रो चुनौतीको रूपमा रहेको छ। त्यसैले राष्ट्र निर्माणको सन्दर्भमा कमजोरी चुनौतीका हिसाबले आयो भने यी कुराहरूलाई लेख्नुपर्ने हुन्छ। अब राज्य निर्माणका लागि पूर्व शर्तहरू के हुन् भनेर भने राज्य निर्माणका लागि पूर्व शर्त त के हुन् त भन्दाखेरि राज्य निर्माणका लागि विशेषतः हाम्रो चाहिँ राजनीतिक स्थायित्व चाहिन्छ, राजनीतिक संस्कारको चाहिँ विकास हुनु पर्यो, विविधताको व्यवस्थापन हुनु पर्यो, सदाचार नैतिकता कायम हुनु पर्यो, सहकारीमूलक शासन पद्धति अवलम्बन गरिनु पर्यो, विधिको शासनलाई अवलम्बन गरिनु पर्यो, सशक्त स्थानीय सरकारलाई सशक्त मजबुत बनाउनु पर्यो हैन, व्यावसायिक प्रशासनको स्थापित गर्नु पर्यो, योजनाबद्ध विकास रणनीतिक व्यवस्थापन जस्ता पक्षलाई ध्यान दिनु पर्यो हैन, राष्ट्रिय भावना र एकीकृत भावनाको चाहिँ विकास गर्नु पर्यो। यी समग्र पक्षहरूलाई ध्यान दियो भने हामीले के त भन्दाखेरि राज्यको निर्माण हुन सक्छ। त्यसैले राज्यको निर्माण, राष्ट्रको निर्माणका लागि पूर्व शर्त जुनमा भन्नुपर्यो भने यिनै दुई कुराहरूलाई मिलाएर लेख्न सकिन्छ। अब यहाँलाई यति भनिसके पछाडि पक्कै पनि राष्ट्र निर्माण, राज्य निर्माण भनेको के, यसका अन्तर्वस्तु के, यसका आवश्यकता के, चुनौती के हैन, यिनको भिन्नता के भन्ने कुराहरू पक्कै पनि ज्ञान भयो। अब यति भनिसके पछाडि पक्कै पनि अब यहाँले निष्कर्षमा कहिलेकाहीँ यो सम्बन्धमा निष्कर्ष लेख्न आयो भने यहाँले कसरी लेख्न सक्नुहुन्छ त भने राष्ट्र निर्माण र राज्य निर्माण भनेको चाहिँ एक आपसमा अनुन्यासित विषय हुन्। एकले अर्कोमा चाहिँ पोजिटिभ कोरिलेसन जुन मैले भनेको थिएँ सकारात्मक सहसम्बन्ध रहेको हुन्छ। त्यसैले यी दुवै पक्षको सबलीकरण एवं सशक्तिकरणबाट मात्रै राष्ट्र र राज्यको निर्माण सबल हुन्छ, नागरिक सुखी हैन, खुशी र समृद्ध बन्न सक्दछन्। त्यसैले आधुनिक समृद्ध र न्यायपूर्ण नेपाल निर्माण गर्नको लागि अथवा राष्ट्र निर्माण गर्नको लागि या समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्नको लागि यी पूर्व शर्तहरूको अवलम्बन गर्दै अथवा चाहिँ यी राष्ट्र र राज्य निर्माणको भावनालाई विशेष रूपमा ख्याल गर्दै अगाडि बढ्नु र चाहिँ राज्य र राष्ट्र निर्माणको चाहिँ सबल पक्षहरूको चाहिँ महसुस गर्नु अथवा यसको चाहिँ अवलम्बन गर्नु चाहिँ आजको आवश्यकता रहेको छ। यसले के हुन्छ त भन्दाखेरि समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई साकार बनाउन सकिन्छ भन्ने हिसाबले लेख्न सकिन्छ। यति भनिसके पछाडि पक्कै पनि यहाँलाई राष्ट्र निर्माण र राज्य निर्माणको सन्दर्भमा परीक्षामा यो भिडियो सुनिसके पछाडि, यो भिडियोमा भएका विषयहरूलाई मनन गरिसके पछाडि परीक्षामा आउने यो टपिकसँग सम्बन्धित जुनसुकै विषय पनि यहाँले राम्रोसँग लेख्न सक्नुहुनेछ र सक्नुहोस् भन्ने शुभकामना पनि दिँदै यो भिडियो कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रियाको पनि अपेक्षा गर्दै यहाँबाट आज म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।